جاي بابا جيب مي باور. Hello everyone, welcome back to my another vlog. Eti bela ma chai भक्तपुरको चाहिँ डोलेश्वर मन्दिर गइरहेको छ होइन, मतलब आइसकेको छु होइन, भिडियो बनाउन अलिक ढिलो ढिलो भयो, सो चाहिँ अलिक ढिलै स्टार्ट गरियो अनि यहाँ आइसकेका छौँ हामी. तपाईँलाई चाहिँ फर्स्टमा चाहिँ गेट चिन्नुपर्ने हुँदो रहेछ, यस्तो बवाल गेट बनाएको रहेछ डोलेश्वर मन्दिरको होइन. जय प्रभु डोलेश्वर बाबा कि जय भन्नु न खाले. अनि यो ढाकालाई यो के भन्छ गेट छिर्न छ, टक्क स्लोप सुरु हुन्छ होइन. यस्तो स्लोप सुरु भए पछाडि चाहिँ यता चाहिँ रेस्ट गर्ने यस्तो बबाल रेस्ट गर्ने ठाउँहरू बनाएको रहेछ. अनि यता पनि रेस्ट गर्ने ठाउँहरू बनाइरहेको छ. त्रिवेणी मेला विभिन्न मेलाहरू पनि लाग्ने रहेछ यहाँ. अनि टक्क म गइरहेको छु होइन बबालवाला. ओ माय गॉड, काले काले यहाँ म ढोकाउनु पऱ्यो क्यामेरा लिन आउन. यस्तो असम क्या असम. भइगले जय बाबा. मेरो कालले ढाकालाई चाहिँ होइन भगवान्को दर्शन गरिरहेको छ होइन, अर्को काले पनि आइरहेको छ. नाच्दैन मन्दिरमा आएर ढाकला रहेछ हजुर. अनि यहाँ चाहिँ स्पेसल यो गोरुको चाहिँ होइन मूर्ति चाहिँ साँडे साँडेको मूर्ति चाहिँ यस्तो तरिकाले नन्दीको चाहिँ यस्तो बबाल स्ट्याचु बनाएर राखेको छ होइन. मैले यसलाई चाहिँ यसरी ढोकाउनु पर्ने हुन्छ. नन्दीको अर्को ठुलो मूर्ति छ अनि त्यस्तै गरी यतापट्टि चाहिँ सानो यसो मुसु होइन, यो मुसु मुसु होइन काले होइन, यो पनि गाई नै रहेछ गोरु नै रहेछ यो पनि. अनि यहाँ पनि अर्को साँडे छ साँडे दामी छ कहाँ हनुमान. ए स्पेसल्ली मेरो चाहिँ मनको भगवान हनुमान. जय हनुमान. यसमा चाहिँ हामीले हनुमानको मूर्ति देख्न सक्छौँ. यस्तो यस्तो बबाल तरिकाले हनुमानले गदा लिइराख्नु भएको छ. जय हनुमान.
जय हनुमान ज्ञान सागर भगवानको मूर्ति सहित मन्दिर स्थापना गरिएको छ प्रथम पूजनीय श्री गणेश महाराज प्रथम पूजनीय पूजनीय गणेश महाराज कि जय लै अनि त्यस्तै गरी हामीले अरु पनि देखाउँदै छौ गाइस आली मुस्कान ते तयार अनि यता ठुलो यो के को यो डमरु हैन शिवको डमरु शिवको डमरु देखाउन सक्छौ पहिला पहिला चाहिँ हामीले मन्दिरमा चाहिँ तीन पटक राउन्ड लगाउन पर्ने हुन्छ अनि यहाँ ठुलो घन्टी राखेको छ हैन हलाउन नमिलेर चाहिँ साँचो लगाएर चाहिँ सानो बजान त सानो सानो छ यो त माथि त्यस्तै गरी यता पनि ठुलो घन्टी छ त्यो चाहिँ बजाउन चाहिँ मिल्दैन नमिलेर चाहिँ साँचो लगाइरहेको छ होइन पुननिर्माण अवस्था पनि देख्न निर्माण भइरहेको छ यसमा सजावटदेखि लिएर मर्मत सम्भार भइरहेको छ यहाँ चाहिँ काम गर्ने मान्छेहरू पनि देख्न सक्छौँ अनि ठुलो यहाँ नाको नाको नाक नाको चाहिँ मूर्ति छ होइन यस्तो ठुलो मूर्ति छ फलाइट अनि यता ठुलो शिवको के भन्छ हतियार त्रिशुल डम्बरुसहित यहाँ यस्तो ठुलो के भन्छ त्रिशुल देख्न सक्छौँ अनि यता पानीको धारा स्पेसल पानीको धारा होइन यहाँ चाहिँ खाने पानी नुहाउन मतलब हात धुन पखाल्न अनि पानी खानको लागि यता चाहिँ बाहिर निस्किने द्वार छ अनि यता पार्टीहरू छ पार्टीहरू लाइक बस्नको लागि चाहिँ यस्तो बनाएको छ अनि यो चाहिँ के रहेछ यो चाहिँ मलाई ठ्याक्कै थाहा भएन यो चाहिँ के रहेछ होइन अनि म परिक्रमा गरिरहेको छु डोलेश्वर मन्दिरको परिक्रमा गरिरहेको छु जलधाराभित्रबाट हालेको पानी चाहिँ यहाँबाट निस्किँदैछ जलधारा होइन भित्रबाट पानी चढाए जल चढाएपछि यहाँबाट निस्किन्छ पञ्च स्नान पूजा सामग्री पूर्वी मन्दिर यताबाट नि ढोका रहेछ पूर्वतिरबाट छिर्ने यताबाट पूर्वी मन्दिर सिंहको मूर्ति देख्न सक्छौ सिंहको मूर्ति हो स्पेसल यहाँ पनि मूर्ति छ यो चाहिँ मैले ठ्याक्कै थाहा भएन के को मूर्ति हो त्यस्तै यता पनि सिंहकै मूर्ति छ ए स्पेसल गुरुहरू बस्नुहुँदो रहेछ होइन आगो सागो तापेर चाहिँ यसले यसलाई के भन्छ गाउँ शिवलिङ अलराइट शिवलिङ्गको चाहिँ म परिक्रमा गरिरहेको छु होइन यहाँबाट छिटो पनि हुन्छ हरे हरे राम राम हरे कृष्ण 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 हरे हरे मनकामना मन्दिर
ठिक्कै फाइनली डोले सर मन्दिरको दर्शन गरे एकदम आनन्द भयो हैन अनि यसको लोकेसन बारे चाहिँ मैले तपाईहरुलाई भनिसके यसको एकदम धर्मलम्बीहरु भक्तजन आउने गर्छन् यस्तो रमाइलो भयो अनि राम्रो पनि रहेछ यस्तो व्यवस्थित पनि गरेको रहेछ एकदम खुशी लाग्यो अनि ओके अब आजको भिडियो म यहाँ एन्डिङ गर्न चाहन्छु अनि नेक्स्ट भिडियो आउने छ तपाईसँग लाग्यो बाइ बाइ